नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएको छ। थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा 69 वर्षको उमेरमा दाहालको बिहान 8:33 निधन भएको प्रधानमन्त्री प्रचण्डको निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्माले जानकारी दिनुभयो। दाहाल पार्किन्सन रोगका कारण लामो समयदेखि अस्वस्थ हुनुहुन्थ्यो। उहाँलाई स्वास्थ्यमा समस्या देखिएपछि नर्विक अस्पताल भर्ना गरिएको थियो। दाहाल माओवादी केन्द्रको सल्लाहकार हुनुहुन्थ्यो। दाहालको निधनपछि पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, उद्योगी, व्यवसायी, पार्टीका नेता, कार्यकर्ता लगायत शुभेच्छुकहरू अस्पताल पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत धर्मपत्नी सीता दाहालको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको छ। बुधबार पार्टी कार्यालय पेरिस टाढामा प्रचण्डले सीता दाहालको पार्थिव शरीरमा पार्टीको झण्डा उडाउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएपछि नेता, कार्यकर्ता, आफन्त र शुभेच्छुकहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। सो क्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपसभामुख इन्दिरा राणा, विभिन्न कूटनीतिक नियोगका प्रमुख लगायतले पनि सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। यसैबीच नेकपा माओवादी केन्द्रले सल्लाहकार सीता दाहालको निधनबाट पार्टीमा अपूरणीय क्षति पुगेको जनाएको छ। पेरिस टाढामा बुधबार बसेको पदाधिकारी बैठकले बुधबार र बिहिबार माओवादीको सबै पार्टी कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको महासचिव देवप्रसाद गुरुङले जानकारी दिनुभयो। स्वर्गीय दाहाल माओवादी केन्द्रका सल्लाहकार समेत हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि अस्वस्थ हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको हिन्दू परम्परा अनुसार पशुपतिनाथ आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। बुधबार अपराह्न पशुपति आर्यघाटमा दाहाललाई प्रधानमन्त्री प्रचण्ड र छोरीहरू रेणु र गंगा दाहालले दागबत्ती दिनुभएको हो। त्यस्तै पशुपति आर्यघाटमा नै उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउनु भएको थियो भने नेपाली सेनाको एक टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सीता दाहाललाई अन्तिम विदाई गर्न ठूलो संख्यामा शुभेच्छुकहरू पशुपति पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीताको 69 वर्षको उमेरमा मंगलबार नर्विक अस्पतालमा निधन भएको हो। बेलायती राजदूतावासका कार्यवाहक राजदूत पिप्पा बर्डले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बुधबार मन्त्रालयमा भएको भेटवार्तामा स्वास्थ्य क्षेत्रमा भएको द्विपक्षीय सहयोग र सम्झौताका विषयमा कुराकानी भएको थियो। भेटका क्रममा मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा सहयोग गर्दै आएको भन्दै आगामी दिनमा पनि निरन्तर सहयोग रहने विश्वास रहेको बताउनुभयो। सो क्रममा कार्यवाहक राजदूत बर्डले नेपाल र बेलायत बीच पुरानो दौत्य सम्बन्ध भएको बताउनु भएको थियो। त्यस्तै उहाँले नेपालको स्वास्थ्य क्षेत्र सुदृढीकरण गर्दै स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धिमा सहयोग गर्न बेलायत सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जातीय विभेदका कारण हुने हिंसाजन्य घटना श्रृङ्खलाबद्ध रूपमा बढ्दै गएको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। जाति व्यवस्था उन्मूलन मोर्चा नेपालले जात व्यवस्थाका कारण घटेका श्रृङ्खलाबद्ध घटनाका विरुद्ध बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घर जलाइएको, दाङमा डेराबाट निकालिएको लगायतका प्रतिनिधिमूलक घटनाका साथै देशभर भएका जातीय विभेदका विरुद्ध मोर्चाले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले लडौँ जात व्यवस्था विरुद्धको फाइनल म्याच, अपराधीलाई कारबाही गर, मलाई विभेद स्वीकार्य छैन, षड्यन्त्रकारी प्रहरी प्रशासन र अदालत मुर्दाबाद लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले जातीय विभेदका कारण हिंसाजन्य घटनामा पीडितलाई छिटो न्याय र पीडकलाई कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। नेकपा माओवादी केन्द्रले पार्टीका सबै कार्यालयमा 2 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी एवं पार्टीकी केन्द्रीय सल्लाहकार सीता दाहालको निधनपछि बसेको पदाधिकारी बैठकले 2 दिन पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको महासचिव देव गुरुङले जानकारी दिनुभयो।
त्यस्तै बिहिबार देशभरका सबै कार्यालयहरूमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्ने निर्णय भएको उहाँले बताउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको स्मरण गर्दै महासचिव गुरुङले सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण दाहालका विशेषता भएको उल्लेख गर्नुभयो। माननीय प्रधानमन्त्री तथा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी तथा पार्टी केन्द्रीय सल्लाहकार कमरेड सीता दाहालको आज बिहान 8:33 बजे नर्विक अस्पताल काठमाडौँमा असामयिक निधन भएको हाम्रो सिङ्गो असामयिक निधन भएको छ। त्यसमा हाम्रो पार्टी स्तब्ध भएको छ। विक्रम सम्वत 2011 साल असार 21 गते कास्की जिल्लाको हेम्जामा आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिनु भएकी सीता दाहालको 2026 सालमा कमरेड प्रचण्डसँग विवाह भएको थियो। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उहाँ जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। पार्टी कामका लागि पञ्चायतकालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता दाहालले देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै जनयुद्धका आदिमय वर्षहरूमा सिङ्गो पार्टीको अभिभावकका रूपमा पार्टीभित्रका चुनौती, सङ्कट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। पछिल्लो समय उहाँ पार्किसन, PSP जस्तो दुर्लभ रोग लगायतका रोगहरूबाट ग्रसित हुँदै आउनुभएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थायी ठेगाना भएकी दाहालका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयाघातका कारण निधन भइसकेको छ। छोरीहरू रेणु दाहाल र गङ्गा दाहाल सम्पूर्ण रूपले देश र जनताको मुक्ति र परिवर्तनका निम्ति समर्पित रहँदै आउनुभएको छ र भोलि नेकपा माओवादी केन्द्रीय कार्यालय लगायत सबै कार्यालयहरूमा, जिल्ला, प्रदेश लगायतका सबै कार्यालयहरूमा श्रद्धाञ्जली कार्यक्रम गर्नेछ र आज र भोलि 2 दिन पार्टीको झण्डा कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरिएको छ। कमरेड सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, वर्गीय निष्ठता, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ। कमरेड सीता दाहालले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति खेल्नुभएको योगदानको उच्च सम्मान गर्दै सिङ्गो पार्टी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। माओवादीका सल्लाहकार समेत रहनुभएका सीता दाहालको बुधबार नर्विक अस्पतालमा निधन भएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरले ठगी गरेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गर्दै उपहार, हुन्डी तथा विदेशी विनिमय अन्तर्गतका कारोबारमा ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। विभिन्न प्रलोभन देखाई सामाजिक सञ्जालमा विदेशबाट उपहार आएको छ भन्दै एयरपोर्टमा कर तिर्न पर्ने भएकाले रकम पठाउन लगाई ठगी गरेको आरोपमा विराटनगर महानगरपालिका 20 का हेमराज शाह, सप्तरी विष्णुपुर गाउँपालिका 2 का नीरज कुमार शाह, झापा जिल्लाको झापा गाउँपालिका 1 का बरजहान शेखलायर पक्राउ परेका हुन्। त्यसैगरी पक्राउ पर्नेहरूमा गुल्मी जिल्लाको इस्मा गाउँपालिका 5 का ध्रुव थापा, बारा जिल्ला कलैया उपमहानगरपालिका 20 का फुल मोहम्मद मिया धुनिया, सप्तरी जिल्ला राजविराज नगरपालिका 1 का डम्बर शाह रहेको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा इलाका प्रहरी कार्यालय कटारीका प्रहरी नायब उपरीक्षक रविन कार्कीले घटनामा प्रहरीले सूक्ष्म अनुसन्धान गरी ठगी गर्ने गिरोहहरू पक्राउ गर्न सफल भएको बताउनुभयो। सुरुमा यो जुन हामीले अहिले 7 जना मान्छे पक्राउ गरेर मुद्दा चलाइरहेका छौँ, यो चाहिँ एउटा कटारी 4 नम्बरको एकजना महिलाले चाहिँ म ठगिएँ भनेर 1 लाख रुपियाँ 1,30,000 रुपियाँ मैले चाहिँ मबाट ठगियो भन्ने निवेदन हाल्नुभयो। उहाँको निवेदन अनुसार सुरुमा त्यो सामान्य एउटा चाहिँ ठगले ठग्यो अथवा चाहिँ पार्सल ठगी, अनलाइन ठगी खालको कुरा थियो। बिस्तारै हामी अघि बढ्दै जाँदाखेरि यसबाट चाहिँ त्यो जुन हामीले एउटा मान्छे झापाबाट समात्यौँ, उहाँले चाहिँ उहाँ पैसा हाल्नुभयो। उहाँले चाहिँ मलाई चाहिँ अमेरिकाबाट पार्सल आएको छ $70,000 त्यो पैसा छुटाउनको लागि जुन उहाँले पैसा लगाउनु एयरपोर्टमा ट्याक्स
तिर्न भनेर त्यो पैसा पछि उहाँले नै आफूले चाहिँ ठगेको हो कि भने कतै फेरि पैसा माग्न थालेपछि ठगेको भन्ने खालको उहाँलाई आइसके पछाडि उहाँको निवेदन सुरुमा हामीले ती गहन रूपमा जानुपर्छ जस्तो गएको थियौँ तर पछि बिस्तारै अनुसन्धानको क्रममा चाहिँ अब धेरै मान्छेहरूसँग हामी झन् 7 जना मान्छे पछिल्लो पटक आएर समात्थ्यौँ त्यो 3 7जनासम्म आइपुग्दाखेरि चाहिँ अब यो पैसा विभिन्न मान्छे विभिन्न खालको ठगीबाट वैदेशिक रोजगारीमा पनि ठगीका पैसाहरू उनीहरूको खातामा आइपुग्ने गर्दा गर्दा यतिसम्म भयो कि हामीले चाहिँ उहाँले एउटा उद्गम भेन्चर भन्ने एउटा खोल्नु भएको रहेछ त्यसको मार्फत अथवा चाहिँ विभिन्न व्यक्तिहरूको खातामा भएका इलिगल ट्रान्जेक्सनहरूको चाहिँ 6 महिनाभित्रमा 1 अर्बभन्दा बढी चाहिँ ट्रान्जेक्सन भएको पुष्टि भयो उहाँहरूले चाहिँ पैसा कुनै खाताबाट पैसा आउँछ एउटा व्यक्तिले लिन्छ 1%, 2%, 3%, 4%सम्म आफ्नो भाग छुट्याउँछ अनि फेरि ट्रान्जेक्सन उसले पठाइदिन्छ त्यो गर्दा गर्दा त्यो पैसा चाहिँ विदेशतिर पुग्ने पनि देखियो क्रिप्टोमा पैसा हालेको पनि देखियो हुन्डी कारोबार भएको खालको पनि देखियो त्यसले गर्दाखेरि यो चाहिँ एउटा सामान्य ठगी नभएर यसमा चाहिँ ठुलो सञ्जालको सहभागिता देखियो हामी 7 जना मान्छेहरू पक्राउ गरेका छौँ यसमा चाहिँ विशेष गरी टेक्निकल मान्छेहरू टेक्नोलोजीको प्रयोग गर्ने मान्छेहरू देखियो यसमा ती 2 जना चाहिँ इन्जिनियर आइटी इन्जिनियरहरू हुनुहुन्छ 1 जना चाहिँ इन्जिनियर पढ्दै गरेको व्यक्ति हुनुहुन्छ लगायत अरू मान्छेहरू हुनुहुन्छ अझै पनि यो एउटा ठुलो नेटवर्क देखिन्छ यसमा पैसा चाहिँ कहाँबाट आउँछ कसरी आउँछ यिनीहरूले कहाँ पठाउँछन् त्यो कुराहरू चाहिँ अब पैसा यति ठुलो रकम ट्रान्जेक्सन देखिन्छ जसले चाहिँ एउटा देशकै अर्थतन्त्रसँग असर पार्ने खालको कुराहरू हुनसक्छ यसमा हामी अनुसन्धान गरिरहेका छौँ पछिल्लो समय सामाजिक सञ्जाल तथा मोबाइल कल गरेर चिट्ठा पर्यो भनेर ठगी गर्ने गिरोह सक्रिय भइरहेका बेला उदयपुर प्रहरीले 7 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको हो पक्राउ परेका 7 जनालाई नै जिल्ला अदालतबाट सङ्गठित अपराध सम्बन्धी कसुर मुलुकी अपराध संहिता 2074 को ठगी आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरिरहेको प्रहरीले जनाएको छ नेपाल रेडक्रस सोसाइटीको निर्वाचन तत्काल गर्ने वातावरण बनाउनु पर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ उच्च अदालत पाटनले असार 27 र 28 गते गर्ने भनिएको निर्वाचन रोक्न आदेश दिएपछि निर्वाचनमा सहभागी हुन विभिन्न जिल्लाबाट काठमाडौँ आएका प्रतिनिधिहरूले निर्वाचन तत्काल गर्ने वातावरण बनाउनु पर्ने भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन् प्रदर्शनमा सहभागीहरूले मानवीयताको रक्षा गरौँ रेडक्रसमा गैर रेडक्रसको अनावश्यक हस्तक्षेप बन्द गर तत्काल निर्वाचनको सुनिश्चितता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए उनीहरूले 7 प्रदेश समिति र 76 जिल्ला शाखाहरूबाट प्रतिनिधि छनौट भई काठमाडौँ आइसकेको अवस्थामा अन्तिम समयमा अदालतको आदेशका कारण निर्वाचन रोकिनुले साउन महिनादेखि सोसाइटीले देशभर प्रदान गर्ने सेवा पूर्ण रूपमा बन्द हुने अवस्थामा पुगेको बताएका छन् आन्दोलन चाहिँ हामी केन्द्रीय समितिको निर्वाचन हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ केन्द्रीय समितिको निर्वाचन हुनुपर्छ निर्वाचनको लागि जुन किसिमको बाधा व्यवधानहरू गैर जिम्मेवारी ढङ्गबाट अर्को केही व्यक्तिहरूको अनधिकृत व्यक्तिहरू जो जिल्लाबाट प्रतिनिधि भएर आउनुभएको छैन उहाँहरूले आफ्ना विचारहरू राख्दै गैर रेडक्रस कर्मीहरूलाई साथमा लिएर जुन अधिवेशन एउटा गरिसकेको भन्ने मिडियाहरूमा अहिले आएको छ त्यो मिडियाहरूको त्यो गलत भ्रामक प्रचार हो र उहाँहरूले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गबाट जुन लेटर प्याड र चाहिँ नि छापहरूको प्रयोग गरेर चाहिँ नि कामहरू गर्दै गर्नु भएको छ त्यो सबै गलत प्रक्रियागत कुरा हुन् आधिकारिक प्रतिनिधिहरू हामी सबै छौँ अहिले आधिकारिक प्रतिनिधि जिल्लाबाट आएका प्रतिनिधिहरू नै यहाँ उपस्थित हुनुहुन्छ यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेडक्रस प्रशासनको आग्रहमा पत्र लेखेर निर्वाचन गर्न अनुमति दिएको थियो प्रशासनको पत्र अनुसार निर्वाचन गर्ने तयारी भए पनि रेडक्रसका आजीवन सदस्य ईश्वरी प्रसाद दाहालले निर्वाचन विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गर्नुभएको थियो अदालतले 2 पक्षका कारणले विवाद नपरेको संस्थामा दुवै पक्षलाई बोलाएको छ जमिन बाँझो नराख्ने सन्देश दिनका लागि उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाले अभियान सुरु गरेको छ राज्यले लागू गरेको भू उपयोग ऐन अन्तर्गत चौदण्डीगढी नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका जमिन बाँझो नराख्न सन्देश स्वरूप नगर प्रमुख कालुमान लामाले आफ्नो बाँझो जमिनमा फलफुल लगाउन सुरु गर्नुभएको छ नगर प्रमुख लामाले आफ्नो बाँझो रहेको अन्दाजी 3 हेक्टर जमिनमा आँप लिची सपातो अम्बा जामुनो नरिवल सुपारी लगायतका फलफुल लगाउनु भएको छ नगर प्रमुख लामाले नगरवासीले बाँझो जमिन राख्नुभन्दा उक्त जमिनमा
कम्तीमा फलफुल लगाएर भए पनि कृषकहरूलाई फलफुलमै आत्मनिर्भर हुन जनचेतना स्वरूप आफूले आफ्नो बाँझो जमिनमा विभिन्न जातका 1700 फलफुलका बिरुवा रोप्न सुरु गरेको बताउनुभयो। बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश पनि जाओस् भन्ने अभिप्रायले यो विभिन्न जातिको प्रजातिको फलफुलहरूको बिरुवाहरू मैले रोप्ने कामको शुभारम्भ गरेका छु। यो आफ्नो निजी जमिन, यो करिब 4 बिघाको क्षेत्रफलभित्र 1750 बिरुवाहरू हिजो मात्रै झारेर यो कलमी बिरुवाहरू यो हावापानीमा चाहिँ सुहाउँदो राम्रो फल दिने वृक्षहरू चाहिँ रोप्ने काम आज मैले गरेको छु। र कमसेकम यसरी रोपियो भनेदेखि फलफुलमा चौडण्डीवासीहरू आत्मनिर्भर पनि हुन सक्ने जुन बाँझो जमिन छोड्ने प्रचलन छ देखिएको छ, त्यसलाई पनि चाहिँ एउटा सन्देश मेरो सन्देश मार्फत सबै अब चौडण्डीवासी दाजुभाइ दिदीबहिनीहरूले खेती गर्न नसकिएको ठाउँमा फलफुलको बिरुवाहरू वृक्षरोपणहरूको कार्य पनि गर्नु हुनेछ। किनभने बर्खायाम अझै छ, बिरुवा रोप्ने बेला भयो भर्खर भनेपछि यो एउटा सन्देश पनि दिन चाहेको हो। र हाम्रो 12,000 सेरोफेरो घरधुरीमा 3वटा चाहिँ आँप, लिची र अम्बाको बिरुवाहरू रोप्न सकिन्छ। धेरै घरमा देखिँदैन। के लगाएको हामीले उत्पादनहरू खानुपर्ने एउटा बाध्यता छ। हाम्रा नानी बाबुहरू बच्चा बच्चीको चाहिँ स्वास्थ्य बिग्रिरहेको छ। त्यसले गर्दाखेरि सबै जनताहरूलाई मेरो आग्रह के हो भन्दाखेरि अर्को साल नभनौँ, यही साल भोलिदेखि नै एउटा राम्रो जातको कलमी बिरुवाहरू चाहिँ ल्याएर चाहिँ नसके पनि 2-3टा चाहिँ रोप्ने गरौँ। त्यसो भयो भने 36,000 50,000 बिरुवाहरू यो साल रोपिन्छ र त्यसले फलफुलले पनि आत्मनिर्भर हुन्छ। यही अभियान अन्तर्गत यो आफ्नो बाँझो खेतलाई पनि चाहिँ आफैबाट चाहिँ नमुना बनाएर सबैलाई सन्देश दिनको निम्ति आज सुरु गरे। फलफुल र तरकारी आयातलाई समेत न्यूनीकरण गर्नका लागि नगरले एक घर एक करेसाबारीको अभियान समेत सुरु गरेको छ। नगरले घर जग्गाको नक्सा पास गर्न आउँदा अनिवार्य 2वटा फलफुलका बिरुवा रोप्नुपर्ने नियम लगाएको छ।